A4 साइजको पेपर छ, A4 साइजको पेपरको 4 वटा पार्ट हुन्छ, त्यो 4 फोल्ड, त्यसैलाई नै के भन्छ भन्दाखेरि कि 4 फोल्ड र चौतर्फी, जसलाई पनि हामीले भन्छौँ कि यो 4 फोल्ड भनेको के हो त भन्दाखेरि कि चारैतर्फबाट एज अ कन्ज्युमरलाई, एज अ डिस्ट्रिब्युटरलाई, एज अ कम्पनीलाई चौतर्फी के छ त भन्दाखेरि कि फाइदा छ र बेनिफिट छ, त्यसैले यसलाई 4 फोल्ड बोनस मार्केटिङ प्लान भनिएको हो। अब सबभन्दा पहिलो पोइन्टको बारेमा हामी चर्चा गर्छौँ। एकुमुलेटिभ प्लान भनिएको छ। एकुमुलेटिभ भनेको के हो यसलाई अलिकति बुझौँ। एकुमुलेटिभ भनेको के हो त भन्दाखेरि कि पुरानो र नयाँ गाभिएर जोडिँदै जानेलाई हामी के भन्छौँ भन्दाखेरि कि एकुमुलेटिभ भन्छौँ। जस्तै इक्जाम्पलको लागि हामीले भन्न सक्छौँ, मानौ तपाईँ हामी कतै जानुपर्ने छ, मानौ एकछिनको लागि तपाईँ हामी चितवनमा छौँ र चितवनबाट तपाईँ हामीलाई पत्लैया आउनु पर्नेछ र आउने क्रममा तपाईँ हेटौडामा आएर तपाईँको गाडी बिग्रियो र हेटौडामा आएर तपाईँको गाडी बिग्रियो भने तपाईँ हेटौडामा ओर्लिसकेपछि पुनः फर्केर तपाईँ चितवन जानुहुन्न र त्यहाँ गाडी चेन्ज गरेर तपाईँले त्यहाँसम्मको भाडा तिरेर तपाईँ अर्को गाडी लिनुहुन्छ र त्यहाँबाट तपाईँ पत्लैया आइपुग्नुहुन्छ। यानि कि जहाँ हामी छौँ त्यहीँबाट हामीले दोस्रो यात्रा तय गर्छौँ। तर तपाईँ हामीले बजारमा देख्न सक्छौँ कि तपाईँ चितवनबाट गाडी लिनुभयो पत्लैयाको लागि, तर हेटौडामा आएर गाडी बिग्रियो भने पुनः तपाईँ के गर्नुहुन्छ भन्दाखेरि कि फर्केर तपाईँ पुनः चितवन जानुहुन्छ र त्यहाँ चितवनबाट फेरि पत्लैयाको लागि तपाईँ दोस्रो गाडी लिनुहुन्छ। यसलाई अलिकति म बुझाउँछु कि धेरै कम्पनीहरूमा के हुन्छ भन्दाखेरि कि एउटा टार्गेट बेस्ड हुन्छ र टार्गेट कस्तो हुन्छ भन्दाखेरि कि 5 लाख रुपियाँको एउटा टार्गेट दिइन्छ मन्थली र त्यो महिनामा 5 लाखको हामीले सेल गर्नुपर्ने हुन्छ र काम गर्दै गयो अघि भने जस्तै तपाईँ चितवनबाट हेटौडासम्म आइपुग्नु भयो, यानि कि तपाईँले 3 लाख रुपियाँको कारोबार त्यो मन्थमा गर्नुभयो। कुनै कारणवश तपाईँले विभिन्न कारणवश तपाईँले 2 लाख रुपियाँको कारोबार गर्न सक्नु भएन भने नेक्स्ट मन्थ तपाईँले पुनः चितवन गएर पुनः तपाईँले पत्लैयासम्मको लागि कारोबार सुरु गर्नुपर्ने हुन्छ। यानि कि पुनः 0बाट 5 लाखसम्मको कारोबार तपाईँले पार गर्नुपर्ने हुन्छ अनि बल्ल तपाईँको टार्गेट मिट हुन्छ। भने यहाँ आज हामीले एकुमुलेटिभको कुरा गर्दैछौँ कि तपाईँ हेटौडासम्म आइसक्नुभयो, 3 लाख रुपियाँको कारोबार गरिसक्नुभयो, अर्को मन्थ मात्र तपाईँले 2 लाख रुपियाँको कारोबार गर्नुहुन्छ भने पुरानो 3 लाख रुपियाँ र अहिले करेन्ट मन्थमा भएको 2 लाखको कारोबार गाभिन्छ, जोडिन्छ र तपाईँको टार्गेट के भयो त भन्दाखेरि कि 5 लाख पुरा भयो। यसमा के भयो, पुरानो 3 लाख र नयाँ 2 लाख जुन छ एकुमुलेट भयो। यसैलाई नै एकुमुलेटिभ प्लान भनिन्छ। पुरानो र नयाँ दुइटै गाभिएर जोडिएर त्यसको बेनिफिट तपाईँ हामीले पाउँछौँ भने त्यसलाई एकुमुलेटिभ प्लान भनिन्छ। हामी कुरा गर्छौँ ओन्ली प्रमोसन नो डिमोसन, यानि कि यो बढ्दो क्रममा के हुन्छ भन्दाखेरि कि प्रमोसन हुन्छ नो डिमोसन। यानि कि तपाईँले काम गरेर जुन लेभल एचिभ गर्नुहुन्छ, जुन एउटा डेस्टिनेसनलाई तय गर्नुहुन्छ भने त्यहाँभन्दा तपाईँलाई फर्केर पुनः ब्याक जानु पर्दैन। जब पुनः तपाईँ स्टार्ट गर्नुहुन्छ त्यहीँबाट तपाईँको स्टार्ट हुन्छ। मानौ सपोज तपाईँले काम गर्न सुरु गर्नुभयो, 2 वर्ष 1 वर्ष 5 वर्ष काम गर्नुभयो, त्यसपछि तपाईँ कुनै कारणवशले यो व्यवसायलाई गर्नु भएन, विदेश जानुभयो र त्यसपछि पुनः यो व्यवहारलाई तपाईँले 2 वर्षपछि नै सुरु गर्नुहुन्छ भने तपाईँको जुन एउटा लेभल थियो, पोजिसन थियो, त्यहीँबाट तपाईँको स्टार्ट हुन्छ र माथितिर जान्छ। यानि कि ओन्ली प्रमोसन नो डिमोसन, नेभर रिच एट 0। यानि कि यहाँ के छ त भन्दाखेरि कि तपाईँ कहिले पनि 0मा पुग्नुहुन्न, जुन लेभल लिइसक्नुहुन्छ त्यहीँबाट तपाईँको पुनः माथितिरको यात्रा सुरु हुन्छ। र नो रिक्वालिफिकेसन, वान टाइम एचिभमेन्ट, जुन लेभल तपाईँले एचिभमेन्ट लिनुहुन्छ त्यो तपाईँको लेभल एज इट इज रहन्छ र तपाईँले जुन कारोबार गर्नुहुन्छ त्यो कारोबारको बेसमा तपाईँको इन्कम हुन्छ। करेन्ट मन्थमा जुन कारोबार हुन्छ त्यसको बेसमा तपाईँको इन्कम डिसाइड हुन्छ। तर तपाईँको जुन एचिभमेन्ट एकचोटि गरिसक्नु भएको हुन्छ त्यो एचिभमेन्ट तपाईँको कम हुँदैन। सपोज मानव एकछिनको लागि तपाईँले एकचोटि क्राउन क्वालिफाई गरिसक्नुभयो, तपाईँलाई कार फन्ड आइरहेको छ, हाउस फन्ड आइरहेको छ, एलओबी आइरहेको छ, ट्राभल फन्ड आइरहेको छ भने जब तपाईँले यो लेभललाई क्वालिफाई गर्नुहुन्छ त्यसपछिको दिनमा यदि तपाईँको त्योभन्दा सानो लेभल पनि मेन्टेन हुन्छ भने भोल्युम कम छ, भोल्युम बढी छ भने भोल्युमको आधारमा, ट्रान्जेक्सनको आधारमा तपाईँको इन्कम कम बढी हुनसक्छ। तर तपाईँले पाउने जुन यी सबै चिजहरू जसको बारेमा मैले चर्चा गरेँ, हाउस फन्ड, कार फन्ड, ट्राभल फन्ड, यी सम्पूर्ण चिजहरू तपाईँले प्राप्त गर्नुहुन्छ। डाइरेक्टर बोनस कम्प्रेस डाउनवार्ड। अब यो डाइरेक्टर बोनस कम्प्रेस डाउनवार्डको अर्थ के हो त भन्दाखेरि कि मानव एकछिनको लागि बिजनेस गर्दै जाने क्रममा के हुन्छ भन्दाखेरि कि तपाईँ हामीले टिममा कतिपय व्यक्तिलाई सिफारिस गर्छौँ र सिफारिस गर्दा प्रोडक्ट युजर बन्छ र युजर बनिसकेपछि डेप्थसम्म गएर कोही व्यक्ति एक्टिभली काम गर्ने व्यक्तिहरू आउँछन्
र त्यो व्यक्तिले काम गर्न थाल्छ र बिचमा ती व्यक्ति जो युजर छ त्यो व्यक्तिहरूले पनि आफ्नो युजको लागि केही सामानहरू खरिद गरिरहेको हुन्छ भने ती व्यक्तिले युज गरेको 500, 1000, 2000, 5000 को जुन एउटा बिजनेस हुन्छ त्यो बिजनेस पनि तपाईको के हुन्छ भन्दाखेरि कि कम्प्रेस भएर तपाईका आएर तपाईलाई त्यो डाइरेक्टर बोनस लिनको लागि सपोर्ट हुन्छ, जसले यसलाई भनिएको छ कि कम्प्रेस डाइरेक्टर बोनस कम्प्रेस डाउनवार्ड भनिएको छ र यो चीज क्वालिफाइड व्यक्तिकोमा गएर गाविन्छ। त्यसैगरी हामीले हेर्न सक्छौं लिडरशिप बोनस रोल अप। अब यहाँ के हुन्छ भन्दाखेरि कि लिडरशिप ओभर नेतृत्व भत्ता, जसले टिमलाई चाहिँ नेतृत्व गर्ने एउटा क्वालिटी छ र उसले आफ्नो टिमलाई नेतृत्व गरिरहेको छ भने आजको डेटमा मानौ तपाईँ हामी यहाँ बसेर कारोबार गरिरहेको छौँ, तर कम्पनी आजको डेटमा दुबईमा छ, फिलिपिन्समा छ, बहराइनमा छ, साउदी अरेबियामा छ, लगायत बङ्गलादेशमा छ र लगायत अरू पनि देशहरूमा छ भने त्यहाँबाट भएको जुन टोटल ट्रान्जेक्सन हुन्छ त्यो ट्रान्जेक्सन भएको आधारमा त्यो एउटा टर्नओभरको जुन पैसा हुन्छ त्यो पैसाको इन्कम तपाईँ हामीले यहाँ बसेर पनि किन लिन सक्छौँ त भन्दाखेरि कि कम्पनीले धेरैवटा देशमा कारोबार गरिरहेको छ, तर कम्पनीको प्रतिनिधिको रूपमा तपाईँ हामी यहीँ बसेर पनि आफ्नो टिमलाई एउटा लिड गर्छौँ, नेतृत्व गर्छौँ भने त्यहाँबाट पनि जुन भोल्युम जेनेरेट हुन्छ यसमा सेयर अंशको आधारमा तपाईँको पोइन्ट सेयरिङ सिस्टमद्वारा तपाईँको टिममा भएको कारोबारको भोल्युमको आधारमा त्यसमा के हुन्छ भन्दाखेरि कि एलओबी बोनस आउँछ र एलओबी लिनको लागि एउटा क्राइटेरिया हुन्छ र त्यो जुन क्राइटेरिया छ तपाईसम्म त्यो बिजनेस भएन भने त्यो त्यहाँभन्दा माथि गएर त्यो एकुमुलेट हुन्छ र जहाँ आएर एउटा जुन 5625 पीबी को क्राइटेरिया छ जुन ठाउँमा गएर क्वालिफाई व्यक्तिको जुन ठाउँमा गएर त्यो मिनिमम क्राइटेरिया मिट हुन्छ त्यो व्यक्तिले एलओबी पाउँछ र त्यसपछि यो यसरी नै जबसम्म 5625 पुग्दैन तबसम्म यो रोल अप भएर त्यो पोइन्टसम्म गाविदै जान्छ। त्यसैगरी अर्को हामीले हेर्न सक्छौं नो रिन्युअल र यो बिजनेस प्लानमा तपाईँ रेजिस्ट्रेसन भइसकेपछि रिन्यू गर्नु पर्दैन यहाँ, किनकि जोइनिङ फ्री छ र जोइनिङ फ्री छ। यहाँ तपाईँले फ्री अफ कस्टमा आफ्नो आइडी लिन सक्नुहुन्छ र वान टाइम तपाईँले 30 पीबी को सामान खरिद गरेर आफ्नो आइडीलाई भ्यालिड गराइसकेपछि त्यसपछि तपाईँले लाइफ टाइम यसलाई रिन्यू गर्नु पर्दैन। र अर्को छ इन्जिनियर टु मेक यु वेल्दी, यानी कि यो प्लानलाई नै त्यो तरिकाले डिजाइन गरिएको छ कि तपाईँ हामी जस्तो व्यक्ति एउटा कन्ज्युमरले पनि प्रोडक्ट युज गर्दा र अरूलाई युज गराएको अवस्थामा एउटा बेनिफिट लिन सकोस् र कन्ज्युमरले आफूलाई कन्ज्युमरको रूपमा नभएर डिस्ट्रिब्युटरको रूपमा परिणत गर्न सकोस् र डिस्ट्रिब्युटरबाट एउटा युवा उद्यमशील बन्न सकोस्, त्यसको लागि यो मार्केटिङ प्लानलाई डिजाइन गरिएको छ र यो एउटा रेडिमेड बिजनेस प्लान हो, बिजनेस मोडुल हो। र यसमा हामीले हेर्न सक्छौं इनरिचमेन्ट प्लान अन्तर्गत हामीसँग कम्पनीले 9 वेज अफ इन्कम दिन्छ, जसमा सबभन्दा पहिलो हामीले हेर्न सक्छौं सेभिङ अन कन्जम्पसन 10 to 20%, यसको बारेमा अहिले हामी चर्चा गर्छौं। पर्फर्मेन्स बोनस जुन छ 5 to 11%, ब्रोन्ज डाइरेक्टर बोनस 14%, बिजनेस बिल्डिङ बोनस 14%, लिडरशिप ओभरराइडिङ बोनस 16%, ट्राभल फन्ड 5%, कार फन्ड 5%, हाउस फन्ड 3% र इलाइट क्लब बोनस 2% छ। यसको बारेमा अलिकति विस्तृतमा जाउँ। पहिलो छ सेभिङ अन कन्जम्पसन, यानी कि आफूले खपत गर्दा पनि केही बचत, जसलाई हामीले रिटेल प्रॉफिट पनि भन्ने गर्छौं। यसमा के हुन्छ भन्दाखेरि कि कम्पनी प्रोभाइड यु विथ 10 to 20% डिस्काउन्ट फर योर लाइफ टाइम भनिएको छ। एकचोटि तपाईले आफ्नो आइडी लिइसकेपछि अथवा कस्टमर नम्बर लिइसकेपछि हाम्रो एसोसिएट भइसकेपछि तपाईलाई के कम्पनीले के गर्छ भन्दाखेरि कि आफ्नो डिस्ट्रिब्युटरको लागि कम्पनीले के गर्छ भन्दाखेरि कि तपाईँ हामीलाई कि डीपी र एमआरपी को जो बीचको अन्तर हुन्छ त्यो अन्तरलाई बचाउने एउटा अवसर हामीले पाउँछौं। जस्तै कुनै पनि चीजको मानव एकछिनको लागि एउटा पेस्ट छ र पेस्टको प्राइस एमआरपी जुन म्याक्सिमम रिटेल प्राइस छ 120 रुपैयाँ छ भने तपाईँ हामी डिस्ट्रिब्युटर भएकै कारणले गर्दाखेरि हामीले कतिमा पायो त भन्दाखेरि कि डीपी प्राइसमा पायो, डिस्ट्रिब्युटर प्राइसमा पायो 100 रुपैयाँमा पाउँछौं। अब यसमा के भयो त भन्दाखेरि कि जुन एमआरपी 120 रुपैयाँ लिएर हामी बजार गएको थियो सामान किन्नको लागि जसको प्राइस 120 थियो, तपाईँ हामीले मात्र 100 रुपैयाँमा पायो। तपाईँ हाम्रो गोजीमै 20 रुपैयाँको बचत भयो। त्यो पैसाले तपाईँ हामीलाई यदि कुनै चीज लिन मन लाग्यो भने त्यो पैसाले हामीले अरू कुनै चीज लिन सक्छौं, अथवा एक प्याकेट चाउचाउ हामीले लिन सक्छौं, अथवा लिदैनौं भने त्यो 20 रुपैयाँ हाम्रो गोजीमै रहन्छ, यानी कि सेभिङ भयो। यसरी आफैले खरिद गर्दा पनि हामीलाई के हुन्छ भन्दाखेरि कि सेभिङ अन कन्जम्पसन हुन्छ, खरिद गर्दा पनि 20 रुपैयाँ हामीलाई बचत हुन्छ। यसरी हामीले 10 to 20% हामीले सेभिङ गर्न सक्छौं प्रत्येक खरिदमा। पहिलो बेनिफिट। दोस्रो बेनिफिट छ एकुमुलेटिभ पर्फर्मेन्स बोनस, जसको बारेमा अलिकति मैले एक्जाम्पल दिएर बुझाएको थिएँ र यसलाई अलिकति अझ बुझौं कि मिनिमम टु म्याक्सिमम यहाँ दिएको छ
यसरी बुझौँ कि जब तपाईँले 1 रुपियाँ एनसी बराबरको कारोबार गर्नुहुन्छ, देश अनुसार फरक हुन्छ। नेपालको लागि छुट्टै, बराइनको लागि छुट्टै र अलग अलग देशमा यो अलग अलग त्यहाँको मुद्रा अनुसार छ। हामीले एभरेजमा क्यालकुलेसन गर्ने हो भने 1 रुपियाँ बराबर 50 रुपियाँको ट्रान्जेक्सन यदि हामीले गर्छौँ भने 1 PV भनेर भनिएको छ। यो चाहिँ एउटा नाप्नको लागि सजिलो एउटा मेजरमेन्ट एकाइ बनाइएको छ। जस्तै इक्जाम्पलको लागि हामी कपडा किन्न जान्छौँ भने त्यो कपडालाई नाप्नको लागि सेन्टिमिटर एकाइमा नापिन्छ। 100 सेन्टिमिटर बराबर 1 मिटर भनिएको हुन्छ। त्यो 1 मिटरको हिसाबले नापेर हामीलाई दिन्छ। जुनसुकै ठाउँमा जानुहोस्, यदि मलाई 1 मिटर चाहियो भन्नुहुन्छ भने 100 सेन्टिमिटर इक्वल टु 1 मिटर हुन्छ। तपाईँलाई 1 मिटर नापेर दियोस् अथवा 100 सेन्टिमिटर नापेर दियोस्, एउटै कुरा हुन आउँछ। त्यसरी नापेर तपाईँलाई दिन्छ। त्यो एउटा मेजरमेन्टको एकाइ हो। त्यस्तै यो डाइरेक्ट सेलिङ बिजनेसमा पनि, जस्तै आजको डेटमा हामी आइएममा पैसा हाल्छौँ अथवा ट्रान्जेक्सन गर्छौँ, ई सेवा गर्छौँ अथवा फोन पे गर्छौँ भने त्यहाँ हामीलाई केही पोइन्ट कलेक्ट हुन्छ र त्यो पोइन्टहरू जम्मा हुँदै जान्छ र त्यो पोइन्टको आधारमा आकर्षक उपहारहरू दिइरहेको हुन्छ। यति पोइन्ट पुगेपछि यो उपहार, यति पोइन्ट पुगेपछि यो उपहार हो। सेम त्यस्तै आफ्नो डिस्ट्रिब्युटरलाई चाहिँ अलिकति रेगुलर हाम्रै पसलबाट, हाम्रै ठाउँबाट सामान पर्चेस गरोस् र प्रोत्साहन स्वरूप कम्पनीहरूले एउटा पोइन्ट सेयरिङ सिस्टम राखेको हुन्छ। र यहाँ हाम्रो कम्पनीमा पनि तपाईँले 50 रुपियाँ बराबरको सामान चाहिँ खरिद गर्नुहुन्छ भने त्यसमा तपाईँलाई 1 पोइन्ट दिएको हुन्छ, जसलाई पोइन्ट भ्यालु भनेर भनिन्छ। यानि कि 50 को सामान किन्दा हामीले 1 पोइन्ट अफ भ्यालु पाउँछौँ। र त्यसरी हेर्ने हो भने 1 पोइन्ट अफ भ्यालुदेखि लिएर 599 पोइन्ट अफ भ्यालुसम्म तपाईँ हामीलाई 5% जुन एउटा पर्फर्मेन्सको भागीदार हुन्छौँ हामी यसमा। र त्यसै गरी हामी अर्को हेर्न सक्छौँ र हाम्रो पोस्ट भनेको डिस्ट्रिब्युटर हुन्छ। जब हामीले 600 पोइन्ट अफ भ्यालुदेखि लिएर 2379 पोइन्ट अफ भ्यालुसम्मको कारोबार गर्छौँ, त्यतिखेरसम्म कम्पनीले हामीलाई 8% आफूले गरेको कारोबार र टिममा भएको कारोबारको बेनिफिट हामीले लिन सक्छौँ। त्यतिखेर हाम्रो एउटा पोस्ट हुन्छ पर्फर्मेन्सको आधारमा कि सिनियर डिस्ट्रिब्युटर हामी हुन्छौँ। जब हामीले 2400 देखि लिएर 5499 पोइन्ट अफ भ्यालुसम्मको कारोबार गर्छौँ, त्यतिखेरसम्म त्यसपछि हाम्रो जुन पर्सेन्टेजको लेभल हुन्छ हामी 10% मा पुग्छौँ। त्यसै गरी जब हामी 5500 अथवा त्योभन्दा माथिको कारोबार पोइन्ट अफ भ्यालु कलेक्ट गर्छौँ आफ्नो टिमबाट, त्यसपछि हामी ब्रोन्ज डाइरेक्टरको लेभलमा पुग्छौँ। र यो ब्रोन्ज लेभलको डाइरेक्टरमा पुगिसकेपछि कम्पनीले हामीलाई 11% को लेभलमा पुर्याइदिन्छ र त्यतिखेर हामी एउटा ब्रोन्ज डाइरेक्टरको एउटा टाइटल पाउँछौँ। र यो टाइटलको आधारमा हाम्रो एउटा पहिचान हुन्छ। र त्यसपछि आफूले जुन कन्ज्युमेबल प्रोडक्टहरू युज गर्छौँ र त्यसमा हामीलाई डाइरेक्ट 11% के हुन्छ बेनिफिट हुन्छ। यसको बारेमा अझ हामी डिटेलमा बुझ्न सक्छौँ। र यहाँ दिएको छ तल टु रिसिभ पर्फर्मेन्स बोनस फर अ गिभन बिजनेस मन्थ डिस्ट्रिब्युटर मस्ट टु पर्सनल पर्चेज एट डिस्ट्रिब्युटर प्राइस अफ द फलोइङ भ्यालु इन द बिजनेस मन्थ। डिस्ट्रिब्युटर हु अर्न अप टु 10% पे आउट, जसले 10% को पे आउट लिइरहेको छ त्यो व्यक्तिले 20 PV, जसलाई हामीले नेपालीमा के भन्छ भन्दा 20 × 50 गर्दाखेरि कति हुन आउँछ 1000 रुपियाँ बराबरको कम्तीमा आफ्नो पसलबाट आफ्नो दुकानबाट बोनी गरेछ र नै हामीले महिनाभरिमा पटक गरेर आज भोलि पर्सि गरेर हामीले बाहिरको दुकानमा जुन सामान किन्थ्यौँ त्यो आफ्नै पसलबाट हामीले लिन सक्छौँ। डिस्ट्रिब्युटर हु अर्न 11% पे आउट र त्योभन्दा माथिका व्यक्तिहरू जुन लेभल छ डाइरेक्टर र त्योभन्दा माथिको सिनियर लेभलहरू, ती सम्पूर्ण व्यक्तिको लागि चाहिँ पर्सनल खरिदारी जुन हुन्छ हामीले महिनाभरिमा 40 पोइन्ट अफ भ्यालुको सामान चाहिँ खरिद गर्नुपर्ने हुन्छ। जुन नेपाली अमाउन्टमा भन्यो भने 2000 बराबरको सामान हामीले लिनुपर्ने हुन्छ। If any case a distributor fails to make personal purchase, the bonus earned in that business month is carried forward and it released in the business month when distributor makes the required personal purchase. र एकदमै सजिलो तरिकाले यहाँ बताइएको छ। मानौ एकछिनको लागि तपाईलाई यो महिना कुनै पनि वस्तुको आवश्यक छैन, तपाईले किनेको सामान युज गर्दै हुनुहुन्छ र तपाईको टिममा पनि केही कारोबार भयो, तपाईले आफ्नो पर्सनल पर्चेज गर्नु भएन, छुट्यो अथवा गर्दै गर्नु भएन, इच्छा थिएन गर्ने गर्नु भएन भने पनि जुन मन्थमा तपाईले आफ्नो खरिदारी गर्नुहुन्छ त्यो मन्थमा तपाईको होल्ड जुन बोनसहरु हुन्छ त्यो क्यारी फरवर्ड भएर पहिलाको पनि जोडिएर तपाईलाई त्यो जुन मन्थमा तपाईको ट्रान्ज्याक्सन भएको हुन्छ त्यो मन्थमा तपाईलाई गाभिएर आउँछ। एकदम बेनिफिट छ, यो एकदमै राम्रो छ। त्यसैगरी एडिसनल एडभान्टेज भनेर यहाँ दिएको छ। सिंगल मन्थमा यदि तपाईले हामी 282 पोइन्ट अफ भ्यालुको कारोबार गर्छौं भने तपाई हामीलाई कम्पनीले फास्ट स्टार्टको एउटा टाइटल दिन्छ र यसमा फास्ट स्टार्ट 8% पुग्दा दिने जुन एउटा गिफ्ट भाउचर, प्रोडक्ट भाउचर र एउटा बोनस अमाउन्ट हुन्छ त्यो तपाई हामीले पाउँछौं। त्यसैगरी जनरल हामीले 5500 पीबी पोइन्ट अफ भ्यालुको कारोबार गर्दा ब्रोन्ज डाइरेक्टरको लेभल तपाई हामीले पाउँछौं भने यहाँ चाहिँ तपाई हामीले के गर्यो भन्दाखेरि कि एउटा सिंगल मन्थमा तपाईले अलिकति एक्टिभली काम गर्न चाहने व्यक्ति, जस्तै काम गर्दा कोही स्पिडमा कोही स्लोमा र बिस्तारै काम गर्ने हुन्छ, कामको स्पिडको आधारमा तपाईले एकै महिनामा 4500 पीबी को कारोबार यदि तपाईको टिमबाट सेल्फ र ग्रुपबाट गर्नुहुन्छ भने तपाईलाई ब्रोन्ज डाइरेक्टर फास्ट स्टार्ट चाहिँ
फास्ट स्टार्ट तपाईँ चाहिँ ब्रोन्ज डाइरेक्टर क्वालिफाई गर्नुभयो भन्ने कुरा बुझिन्छ र यहाँ तपाईँ एउटा फास्ट स्टार्ट डाइरेक्टर बन्नुहुन्छ। त्यसै गरी हामीले हेर्न सक्छौँ जब तपाईँ ब्रोन्ज डाइरेक्टर क्वालिफाई गर्नुहुन्छ तपाईँले बिस्तारै 5500 पिबी गरेर अथवा फास्ट स्टार्ट 4500 पिबी गरेर पोइन्ट अफ भ्यालु गरेर एकै महिनामा पनि तपाईँले यदि गर्नुहुन्छ भने ब्रोन्ज डाइरेक्टर बन्नुहुन्छ र ब्रोन्ज डाइरेक्टर भइसकेपछि कम्पनीले टोटल टर्नओभरको 4%। अब यो टोटल टर्नओभर भनेको के हो त भन्दाखेरि कि इक्जाम्पलको लागि म तपाईँलाई बताउँछु। एउटा परिवार छ र एउटा परिवारमा 5 जना छोराहरू छ र 5 जना छोराहरू अब कोही मलेसियामा छ, कोही दुबईमा छ, कोही कतारमा छ, कोही बहराइनमा छ, अलग अलग देशमा काम गर्न गएको छ र ती सम्पूर्ण व्यक्तिले काम गरिसकेपछि जुन स्यालेरी आउँछ घरमा भएको जुन एकमुष्ट एउटा गार्जियनलाई सबैले पैसा पठाउँछ र गार्जियनले ती सम्पूर्ण पैसालाई एक ठाउँमा कलेक्ट गर्छ र कलेक्ट गरिसकेपछि जसलाई मानु कसैलाई बाइक चाहियो भने एकमुष्ट बाइक किन्नको लागि 3 लाख रुपियाँ गार्जियनले दिइदिन्छ। अर्को छोरालाई अब घर बनाउनको लागि 5 लाख चाहियो भने गार्जियनले 5 लाख रुपियाँ दिइदिन्छ। यसरी नै तपाईँ हाम्रो कम्पनीले पनि के गर्छ भन्दाखेरि कि ओभरअल जुन जतिवटा देशमा छ ती सम्पूर्ण देशबाट भएको टोटल टर्नओभरलाई एक ठाउँ गर्छ र त्यो एक ठाउँ गरिसकेपछि त्यसको 4%, सपोज 200 करोडको कारोबार चाहिँ टर्नओभर कम्पनीले गरेको छ भने त्यसको 4% भनेको 8 करोड रुपियाँ भयो र त्यो 8 करोड पैसालाई चाहिँ जतिजना व्यक्तिहरूले यो ब्रोन्ज डाइरेक्टरको लेभललाई क्वालिफाई गरेको छ 2001 पिबी गरेर अथवा 4501 पिबी गरेर अथवा 5500 पिबी जसले क्वालिफाई गरेको छ ती व्यक्तिहरूमा चाहिँ उनीहरूले गरेको कलेक्टेड पोइन्टको आधारमा ती व्यक्तिहरूको टिममा भएको कारोबारको आधारमा सेयर अंशको आधारमा बाँडेर दिइन्छ र यो चाहिँ 6% हुन्छ र यो ब्रोन्ज डाइरेक्टरको रूपमा दिइन्छ र यसको लागि तपाईँले आफ्नो सेल्फ पर्चेज 40 पिबी र ओभरअल टिमबाट 2001 पिबीको एउटा मिनिमम जुन मेन्टेन हुन्छ जिम्मेदारी हुन्छ त्यो पुरा गर्नुपर्ने हुन्छ र यो गरिसकेपछि हामीले यो जुन टर्नओभरको हिस्सेदारी पाउनको लागि हामी सक्षम हुन्छौँ र लगातार रूपमा हामीले यसलाई मेन्टेन गरेर लिन सक्छौँ। त्यसैगरी अर्को छ बिजनेस बिल्डिङ बोनस र यो एकदमै एक्साइटिङ बोनस छ। बिजनेस बिल्डिङ बोनस यो चाहिँ बिजनेसलाई बिल्ड गर्नको लागि दिएको कम्पनीले एउटा एकदमै एक्साइटिङ बोनस छ र यो एक्साइटिङ बोनसलाई तपाईँ हामीले एचिभ गर्न सक्छौँ र यो बोनस जब हामीले लिन थाल्छौँ त्यसपछि के हुन्छ भन्दाखेरि कि तपाईँ हाम्रो इन्कम एकदमै बढ्न थाल्छ किनकि यो चिज ले तपाईँ हामी जस्ता नयाँ व्यक्तिहरूलाई काम गर्नको लागि अझ प्रोत्साहन गर्छ र नयाँ व्यक्तिहरूलाई चाहिँ आफ्नो इन्कमको साइजलाई बढाउनको लागि मद्दत गर्ने काम चाहिँ यो इन्कमले गर्छ। भेस्टिज एलोकेट्स 14% अफ कम्पनी मन्थली पिबी अफ बिजनेस बिल्डिङ बोनस BBB भनिएको छ। दिस इज कम्प्युटेड बाई अ पोइन्ट सेयरिङ सिस्टम बेस्ड अन द बिजनेस बिल्डिङ बोनस पोइन्ट अर्न बाई द क्वालिफायर्स। इक्जाम्पलको लागि त्यही कि टोटल कन्ट्रीहरू कतिवटा कन्ट्रीमा कारोबार भइरहेको छ त्यो टोटल कन्ट्रीको कारोबारको मानु सपोज 200 करोड छ भने त्यो 200 करोडको 14% पैसा छुट्याउँछ र 14 दुना 28 करोड रुपियाँ जुन भयो त्यो 28 करोड पैसामा जतिजना व्यक्तिले एज अ सिल्भर डाइरेक्टर क्वालिफाई गरेको छ ती व्यक्तिहरूलाई चाहिँ उनीहरूको लेभल वाइज जस्तै मानु एकछिनको लागि सिल्भर डाइरेक्टरको लागि 2 डेप्थसम्म, गोल्डको लागि यहाँ दिएको छ 3 डेप्थ 4 डेप्थ, यसरी तपाईँलाई एउटा 9 डेप्थसम्मको इन्कम हामीले लिन सक्छौँ र यो कसरी भन्ने कुराहरू तपाईँ जोसँग एसोसिएट हुनुभएको छ त्यो व्यक्तिसँग अथवा अरू पनि कम्पनीको जुन डिटेल प्लान छ त्यसमा तपाईँले हेरेर अझ बुझ्न सक्नुहुन्छ बिजनेस बिल्डिङ बोनसको बारेमा। र त्यसै गरी अर्को छ र यसलाई लिनको लागि जुन क्राइटेरिया छ मैले बताइसकेँ। यसलाई लिनको लागि तपाईँले आफ्नो टिममा एकजना व्यक्तिलाई चाहिँ ब्रोन्ज डाइरेक्टरको लेभल दिलाउनको लागि मद्दत गर्नुपर्ने हुन्छ र साथसाथै तपाईँले एक्सक्लुसिभ लाइनबाट एक्सक्लुसिभ पिबीको रूपमा 1801 पिबी क्वालिफाई गर्नुपर्ने हुन्छ र आफ्नो सेल्फ पर्चेजमा 40 पिबीको कारोबार गरेको हुनुपर्छ। त्यसै गरी अर्को छ 5औं नम्बरमा लिडरसिप ओभरराइडिङ बोनस र जुन लिडरसिप ओभरराइडिङ बोनस भनेको आजको डेटमा ओभरअल टोटल चेकमा लगभग 50% देखि 70% सम्मको चेकको पैसामा यो नै हुने गर्छ जसलाई हामीले लिडरसिप ओभरराइडिङ बोनस भन्ने गर्छौँ र यो बोनस एज अ सिल्भर डाइरेक्टर एन्ड एबभले पाउने हो र यसमा पनि त्यही टोटल टर्नओभरको 60% कम्पनीले मन्थली पिबी पोइन्ट अफ भ्यालु जुन कलेक्टेड हुन्छ त्यसलाई चाहिँ जतिजना व्यक्तिले जो क्वालिफाई गरेको हुन्छ उनीहरूको नम्बरले चाहिँ उनीहरूले गरेको पोइन्टको कलेक्टेड पोइन्टले डिभाइड गरिसकेपछि एउटा पोइन्ट अफ भ्यालु निस्किन्छ र त्यो पोइन्ट अफ भ्यालुले चाहिँ जुन टिम छ तपाईँ हाम्रो त्यो टिममा कति पोइन्ट कलेक्टेड भयो त्यो पोइन्टलाई मल्टिप्लाई गरेर एउटा अमाउन्ट आउने गर्छ, त्यो अमाउन्टको रूपमा हामीले पाउँछौँ र यो एकदम एक्साइटिङ छ किनकि आजको डेटमा जुन एलओबीको पोइन्ट छ एलओबीको पोइन्ट मिनिमम आजको डेटमा लगभग अराउन्ड 4 रुपियाँ नेपाली छ 1 पोइन्टको भ्यालु, जसको कारणले गर्दाखेरि टिममा जति धेरै काम भयो त्यति धेरै इन्कमको फ्लो बढ्छ।
त्यसैगरी हामीले हेर्न सक्छौँ भेस्टिज ट्राभल फन्ड र यो भेस्टिज ट्राभल फन्ड के हो त भन्दाखेरि कि जब तपाईँ हामीले सिल्भर डाइरेक्टर क्वालिफाई गर्छौँ, वान टाइम क्वालिफाई गरिसकेपछि यो इन्कम पाउनको लागि तपाईँ के बन्नुहुन्छ भन्दाखेरि कि हकदार बन्नुहुन्छ र यो लिनको लागि तपाईँले आफ्नो टिममा एउटा फ्रन्टमा एउटा ब्रोन्ज डाइरेक्टर क्वालिफाई गर्नुपर्ने हुन्छ र तपाईँले साइडमा 1801 पिबी पोइन्ट अफ भ्यालुको कारोबार गर्नुहुन्छ भने तपाईँको यो क्राइटेरिया मिट हुन्छ र भइसकेपछि आउने समयमा जुन जुन महिनामा तपाईँको यो मिनिमम लेभल आफ्नो क्वालिफाई गर्नुहुन्छ, मिनिमम पनि सिल्भर लेभल मेन्टेन गर्नुहुन्छ र त्योभन्दा माथिको सम्पूर्ण लेभलमा तपाईँले यो ट्राभल फन्ड 5% जुन टोटल टर्नओभरको 5% पैसा जुन टोटल टर्नओभर हुन्छ त्यो कति टर्नओभर भयो त्यसमा मन्थली पिबी जुन हामीले भन्छौँ मानव एकछिनको लागि जति एक महिनाको टर्नओभर भयो त्यसको त्यो महिनामा कतिको टोटल यो चाहिँ पोइन्ट अफ भ्यालुको कारोबार भयो र त्यो पोइन्ट अफ भ्यालु कतिजना व्यक्तिले भएर कलेक्ट गर्यो त्यसले डिभाइड गरेर एउटा पोइन्ट भ्यालु निस्किन्छ र त्यो पोइन्ट भ्यालुले मल्टिप्लाई गरेर यो पनि तपाईँ हाम्रो टिममा जति कारोबार भयो त्यसको आधारमा पोइन्ट सेयरिङ सिस्टमको आधारमा हामीले पाउँछौँ। यसको अर्थ के हो त भन्दाखेरि कि आफ्नो टिममा जति धेरै कारोबार बढ्यो त्यसको बेसमा तपाईँ हाम्रो ट्राभल फन्ड पनि बढ्छ, एलओबी पनि बढ्छ, बिजनेस बिल्डिङ बोनस पनि बढ्छ र डाइरेक्टर बोनस पनि बढ्छ। त्यसैगरी अर्को चाहिँ हामीले ट्राभल फन्ड लिनको लागि पनि यहाँ दिएको छ क्राइटेरियाहरू, यो हामीले मिट गर्छौँ भने त्यो चिजहरू हामीले पाउँछौँ। सिल्भर, गोल्ड, स्टार, डायमन्ड, क्राउन युनिभर्सल, डबल क्राउन र डबल युनिभर्सल क्राउन यो एउटा लेभल हो र यसको आधारमा तपाईँ हामीले पाउँछौँ। सिल्भर एन्ड एबभ सबैले यो ट्राभल फन्डको लाभ उठाउन सक्छन् र आजको डेटमा हेर्ने हो भने भेस्टिजले ट्राभल फन्डको माध्यमबाट वर्षमा 2 चोटि ट्रिप लाने गर्छन्। अब एकचोटि एसियन कन्ट्री हुन्छ भने एकचोटि युरोपियन कन्ट्री हुन्छ र यो प्रत्येक 6 महिनामा कम्पनीले र अहिलेसम्म लगिसकेको केही कन्ट्रीको यहाँ नाम दिएको छ, स्कटल्यान्ड, लन्डन, हङकङ, टास्केन्ट, त्यसपछि आएर मकाउ, दुबई, स्विजरल्यान्ड, मलेसिया र लगायत यहाँ धेरै छ, पेरिस, बेजिङ, त्यसपछि आएर रसिया, बाली, टर्की, अस्ट्रेलिया, त्यसपछि अबुधाबी, फुकेट, थाइल्यान्ड लगायत अरू पनि छ। अहिलेसम्म म्याक्सिमम 30 भन्दा बढी ट्रिपहरू लगिसकेको छ जुन वर्ल्ड वाइड रूपमा र अरू पनि लगिरहेको हुन्छ। त्यसैगरी अर्को छ हामीले भेस्टिज कार फन्ड र यो कार फन्डको कुरा गर्दाखेरि एकदम एक्साइटिङ फन्ड छ र यो फन्ड हरेक व्यक्तिको एउटा ड्रिम हुनसक्छ। आजको डेटमा हरेक व्यक्ति 2 चक्केबाट 4 चक्केमा आउन चाहन्छ र 4 चक्कालाई ड्राइभ गर्न चाहन्छ, तर कसरी भन्ने कुरा थाहा हुँदैनन्। तर आजको डेटमा तपाईँ हामी जस्तो एउटा जिरोबाट सुरु गरेर एउटा कन्ज्युमरले पनि दोकान चेन्ज गरेर आफूले सामान युज गरेको आधारमा र सिस्टममा अरूलाई पनि पसल चेन्ज गर्न लगाएको आधारमा र त्यो टिममा भएको कन्जप्सनको आधारमा जुन सेल्स जुन ग्रोथ हुन्छ र त्यो सेल्सको ग्रोथको आधारमा एउटा ट्रान्जेक्सन बन्छ र ट्रान्जेक्सनको बेसमा जब तपाईँले 3वटा फरक व्यक्तिलाई अथवा 3वटा फरक कन्ज्युमरको समूहलाई एउटा समूहमा बनाएर गरिने कारोबार हो। समूहमा तपाईँले मिनिमम पनि यहाँ 2001 यानि कि ब्रोन्ज डाइरेक्टर र ब्रोन्ज डाइरेक्टर क्वालिफाई हुन्छ भने तपाईँलाई स्टार डाइरेक्टर मानिन्छ र त्यो स्टार डाइरेक्टर भइसकेपछिको अवस्थामा तपाईँले यो स्ट्याटसलाई 3 महिना मेन्टेन गर्नुपर्ने हुन्छ लगातार रूपमा र प्रत्येक लाइनबाट मिनिमम पनि 1 लाखको कारोबार हुन्छ र हामीले काम मिलेर गर्छौँ र मेहनत गर्छौँ भने 1-1 लाख रुपियाँको कारोबार भनेको धेरै ठुलो कारोबारै होइन। एउटा पसलमा पनि महिनाभरिमा लाखौँ रुपियाँको ट्रान्जेक्सन हुन्छ भने यसरी बुझ्नुहोस् तपाईँको 3वटा पसलबाट 1-1 लाख रुपियाँको कारोबार र तपाईँले साइडमा मिनिमम 50,000 रुपियाँको कारोबारलाई लगातार 3 महिना मेन्टेन गर्नुहुन्छ भने चौथो महिनादेखि तपाईँलाई कार फन्ड यो तपाईँले आउन थाल्छ र यो कार फन्ड भनेको टोटल टर्नओभरको 5% बाट यसमा पनि टोटल प्रत्येक महिना अलग अलग हुन सक्छ किनकि प्रत्येक महिना कम्पनीको टर्नओभर वर्ल्ड वाइड रूपमा जति भयो त्यसको आधारमा यो लेभल क्वालिफाई गर्ने व्यक्तिहरूको जुन कलेक्टेड पोइन्ट हुन्छ त्यसको आधारमा एउटा पोइन्ट सेयरिङ पोइन्ट भ्यालु आउँछ र त्यो पोइन्ट भ्यालुको बेसमा पोइन्ट सेयरिङ सिस्टमद्वारा चाहिँ कम्पनीले कार फन्ड दिने गर्छ र यो पनि सिल्भर एन्ड एबभ एकचोटि क्वालिफाई स्टार गरेर 3 महिना मेन्टेन गरिसकेपछि त्यसपछिको दिनमा मिनिमम पनि सिल्भर लेभललाई क्वालिफाई गर्छन् भने पनि यो फन्ड लगातार रूपमा आउँछ। प्रत्येक आफ्नो मिनिमम पनि सिल्भर डाइरेक्टरको लेभललाई चाहिँ बरकरार राख्नुपर्ने हुन्छ यो फन्ड एचिभ गर्नको लागि र लगातार रूपमा तपाईँ हामी हाम्रो अकाउन्टमा यो फन्ड आओस् भन्ने चाहन्छौँ भने मिनिमम पनि सिल्भर लेभललाई कम्तीमा मेन्टेन गर्नुपर्ने हुन्छ। माथिको लेभल गोल्ड, स्टार, डायमन्ड, क्राउन जेसुकै गर्नुहोस् तर पनि तपाईँ चाहनुहुन्छ कि कार फन्ड कुनै पनि महिना नछुटोस् भने सिल्भर डाइरेक्टर भन्दा तलको लेभललाई मेन्टेन नगर्नु होला, मिनिमम पनि सिल्भर डाइरेक्टर मेन्टेन गर्नु होला। र यसमा एउटा
के छ त भन्दाखेरि कि म्याक्सिमम यो फन्ड हामीले 80,000 रुपियाँ आइसीसम्म लिन सक्छौँ। यसलाई नेपालीमा कन्भर्ट गरेर बुझ्नु होला। एउटा क्यापिङ लगाइएको छ कि म्याक्सिमम 1 महिनामा हामी 80,000 रुपियाँ आइसीसम्म लिन सक्छौँ। यो कार फन्ड एउटा व्यक्तिले अर्न गर्न सक्छ। र आजको डेटमा भेस्टिजबाट धेरै त्यस्ता व्यक्तिहरूले लग्जरियस गाडी र एउटा लग्जरियस गाडीको साथसाथमा जेनरल गाडीहरू चढिरहेको छ। यो हजारौँमा पुगिसकेको छ। त्यसै गरी अर्को छ भेस्टिज हाउस फन्ड र यो एउटा ड्रिम फन्ड हुन्छ हरेक व्यक्तिको लागि। किनकि काम गर्नुको मुख्य उद्देश्य के हुन्छ भन्दाखेरि कि आउने समयमा एउटा राम्रो आफ्नै घर होस् भन्ने चाहन्छन् र त्यसको लागि आज मान्छे दौडधुप गरिरहेको हुन्छ भने सानै तर राम्रो चिटिका आफ्नै घर होस् भन्ने चाहन्छन् भने काम गर्दै जाँदाखेरि अरू अन्य फिल्डमा पनि यो चिजहरू मान्छे पैसा कमाउँछ र पैसा लिएर गाडी किन्नकै लागि काम गर्छ भने यहाँ एउटा कम्पनीले इन्सेन्टिभको रूपमा एउटा फन्ड दिएको छ र जुन प्यासिभ इन्कमको एउटा स्रोत हो र हामीले काम गरेर एउटा समय दिन्छौँ 1 वर्ष 2 वर्ष 3 वर्ष 4 वर्ष 5 वर्ष यो भनेको बाई प्रोडक्ट हो। हामीले काम गर्दै गयो भने अटोमेटिक रूपमा यो चिज हुने चिजहरू हो। जस्तै हामीलाई भोक लागिरहेको छ भने खाना खान्छौँ भने तपाईँ हाम्रो पेट अगाउँछ भर्छ, तिर्खा लागेको छ भने पानी खाँदाखेरि तिर्खा मेट्छ हो। त्यस्तै यहाँ पनि तपाईँ हामीले काम गर्छौँ भने काम गर्दै जाँदाखेरि यो भनेको अटोमेटिक सिस्टममा हुने चिज हो। र यसरी तपाईँ हामीले फरक व्यक्तिहरूलाई हामीले ब्रोन्ज डाइरेक्टर बनायो र 6वटा दोकानलाई परिवर्तन गरेर ती व्यक्तिहरूलाई पनि दोकान परिवर्तन गर्नमा मद्दत गर्यो भने ती व्यक्तिहरू पनि एउटा ब्रोन्ज डाइरेक्टरको लेभलमा आउँछ भने तपाईँको लेभल एउटा क्राउन डाइरेक्टर हुन्छ र क्राउन डाइरेक्टरलाई तपाईँले थप 2 महिना मेन्टेन गर्नुपर्ने हुन्छ र त्यो मेन्टेन गरिसकेपछि प्रत्येक पसलबाट तपाईँको प्रत्येक जुन कारोबार गर्ने ग्रुप हुन्छ त्यो प्रत्येक ग्रुपबाट 1-1 लाख रुपियाँको कारोबारलाई मेन्टेन गर्नुहुन्छ भने अब यसरी तपाईँले 3 महिना मेन्टेन गर्दा चौथो महिनादेखि तपाईँको अकाउन्टमा हाउस फन्ड आउन सुरु हुन्छ र यो हाउस फन्ड पनि म्याक्सिमम तपाईँलाई 1 लाख आइसीसम्म तपाईँले लिन सक्नुहुन्छ। र यो लेभल जस्तै मानव एकछिनको लागि 3 महिना तपाईँले क्वालिफाई गर्नुभयो, चौथो महिनादेखि यो फन्ड आउन सुरु भयो। कुनै कारणवश तपाईँको बिजनेस धेरै डाउनमा गयो भने पनि मिनिमम तपाईँले आफ्नो सिल्भर डाइरेक्टरको जुन लेभल छ त्यसलाई मेन्टेन गर्नुहोला। मात्र सिल्भर डाइरेक्टर पनि तपाईँले मेन्टेन गर्नुहुन्छ भने तपाईँलाई यो फन्ड आउँछ। कारोबार बढी छ बढी आउँछ, कम छ कम आउँछ, तर आउन चाहिँ आउँछ। यानि कि मिनिमम सिल्भर डाइरेक्टर लेभललाई पनि मेन्टेन गर्नुहुन्छ भने तपाईँले यी सम्पूर्ण फन्डहरू तपाईँले प्राप्त गर्न सक्नुहुन्छ जुन अहिलेसम्म मैले बताएँ। र हाउस फन्ड पनि कार फन्ड पनि। त्यसै गरी अर्को छ 9 नम्बरमा इलाइट जुन क्लब छ बोनस। यो इलाइट बोनस क्लब जुन छ यो पनि एकदम एक्साइटिङ बोनस छ र यो टोटल टर्नओभरको 2% कम्पनीले निकाल्छ र यो स्पेसली जुन डबल क्राउन डाइरेक्टर र डबल युनिभर्सल क्राउन डाइरेक्टरको लागि हो र उहाँहरूलाई यो 2% दिएको छ र यसमा म्याक्सिमम पर मन्थ एकजनाले 20 लाखसम्म आइसी लिन सक्छ र यो पनि म्याक्सिमम लिडरहरूले लिइरहेको छ र लिएको छ र एकदम एक्साइटिङ बोनस छ र जो यो लेभलमा हुनुहुन्छ उहाँहरूको लागि हो, नयाँ व्यक्तिको लागि होइन। डबल क्राउन र डबल युनिभर्सल टप लेभल जुन भन्छ त्यो टप लेभलका व्यक्तिको लागि पनि 2% को एउटा क्लब दिएको छ र यसको लागि चाहिँ डाइरेक्टर ग्रुप 12वटा हुनुपर्ने छ र डबल क्राउनको लागि 16वटा। यसमा क्वालिफाइङ कन्डिसन आफ्नो सेल्फ पर्चेजिङ 40% नै हुन्छ। 40 PB को पोइन्ट अफ भ्यालुको सामान आफूले आफ्नो आइडीबाट पर्चेज गरेको हुनुपर्छ। यानि कि महिनाभरिमा 2000 रुपियाँ नेपालीको कारोबार हामीले गरेको हुनुपर्छ। यदि गर्दैनौँ भने क्यारी फरवर्ड भएर त्यो जुन पाउनुपर्ने अर्को महिनामा पाउँछौँ। र यो सँगै आजको जुन यो भेस्टिजको आत्मनिर्भर मार्केटिङ प्लान थियो र यही सकिएको छ। र केही कुराहरू छ भने जान्ने बुझ्ने तपाईँले अरू पनि धेरै कुराहरू युट्युबबाट लिन सक्नुहुन्छ र यसको बुकलेटहरू छ त्यहाँबाट लिन सक्नुहुन्छ, जान सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ भन्दै बिदा हुन चाहन्छु। हस्त धन्यवाद। विश यु वेल। थ्याङ्क यू भेरी मच।